पार्टी एकता गर्दा पनि मैले देशमा अब एउटा बलियो राष्ट्रिय एकता राजनीतिक स्थायित्व अनि बलियो कम्युनिस्ट पार्टी शक्तिशाली कम्युनिस्ट पार्टी त्यसपछि समाजवादतिरको यात्रा गर्नको लागि एकताको प्रस्ताव लिएर त म गएको हो उहाँ कहाँ उहाँ एकतामा रुचि होइन यहाँ झलनाथजी हुनुहुन्छ भीमरावलजी हुनुहुन्छ सुरेन्द्रजी जानुभएको छ थाई समितिका कमरेडहरू त्यति बेला पूर्व एमालेको दुई दिन अगाडि एमालेको स्थायी समितिको बैठकमा केपीजीले धुवाधार किसिमले म लगायत मैले नेतृत्व गरेको समूहलाई गाली गर्नुभएको रहेछ त्यो प्रमाणित रूपमा थाहा पाएँ मैले दुई दिनपछि मैले वाम गठबन्धन गरौँ पार्टी एकता गर्ने सङ्कल्प गरौँ भनेपछि उहाँ बोल्नु भएको थिएन म आज फर्केर हेर्छु क्या त्यो दृश्यलाई त्यो दृश्य यसो स्मरण गर्न खोज्छु धेरै नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड म सकारात्मक रूपले सोध्छु भन्नुभयो त्यसपछि एकता यो रियालिटी यही हो तपाईँ इतिहास जति अध्ययन गरे पनि अनुसन्धान गरे पनि तथ्य यही हो।